जबरजस्ती खिचेको होइन क्या दाइ, होइन खिचेको होइन, कुरा यस्तो हो क्या दाइ, कसको चाहिँ के छ, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? फोटै खिच्नु जाने खिच्नु के के होइन दादाजी, मैले दादाजीले समाचार सम्प्रेषण तपाईँहरूले गर्न पाउनुहुन्छ नि, किन पाउनुहुन्छ बिचमा चाहिँ किन हामीले त्यस्तो नराम्रो सोध्नु तपाईँको छैन? होइन सोधेको होइन, होइन क्वेसन तपाईँहरूले सोध्नु भयो, सबै कुरा त यहाँ लागु औषधको कारण यसको लागि चाहिँ कसले जवाब दिने, कसले प्रश्न सोध्नु? लागु औषध तपाईँहरूले निर्मूल गर्नुहुन्छ, हामीले गर्दैनौँ, तर सम्बन्धित निकायलाई के तपाईँहरू गएर भन्नुहुन्छ? तपाईँ यो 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 घटनामा के तपाईँको हात छ कि यो घटनामा के मेरो हात कसरी हुन्छ? तपाईँको नाम आउँछ भनेर होइन, सबैले खिच्दा हुन्छ, केही छैन, तपाईँहरू गरेको छ होइन, किन डराउनु होइन, म अपराधी हो किन हामीलाई तपाईँ थर्ड पर्सन मान्छे भएर न्यानो भएको मान्छेहरू बोल्ने पदार्थ मैले सेवन गरिरहनु भएको छ तपाईँले गरिराख्नु बोलाउनु ल, प्रहरीलाई बोलाउनु ल, बोलाउनु किन भाग्नु भएको दाइ, दर्शकबिन नमस्कार। पूर्वेली अनलाइन टेलिभिजन लगायत विभिन्न अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु म रमेश भण्डारी तर्फबाट। दर्शकबिन, आज हामी झापाको गोरोदा नगरपालिका वडा नम्बर 1 आइपुगेका छौँ, जहाँ चाहिँ एउटा अत्यन्तै दुःखद घटना घट्या छ है। एकजना 34-35 वर्षीय युवक रोशन शाह आफ्नै कोठामा पेट्रोल छर्केर अथवा चाहिँ उनले आत्मदाह गरेका छन्, जलेर उनको शरीर नष्ट भएको छ। यसै घटनालाई जानकारी दिनका लागि यसै वडा नम्बर 1 वडा अध्यक्षजी हुनुहुन्छ, उहाँसँग यो घटनाको विषयमा सत्य तथ्य जानकारी दिन्छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। सर नमस्कार। नमस्कार सर, नमस्कार। हजुरको शुभ नाम? मेरो नगेन्द्र भण्डारी, म गोरादा नगरपालिका वार्ड नम्बर 1 वडाध्यक्ष। जस्तो यो यसै वडामा एउटा दुःखद घटना घटेछ है, हजुर, कतिखेर थाहा पाउनु भयो तपाईँले? मलाई बिहान करिब 5:30 बजेतिर मलाई फोन गरेर स्थानीयवासीले यस्तो यस्तो घटना भयो भनेपछि म तत्काल त्यो घटनास्थलमा आइपुगेको थिएँ। घटना कतिखेर भन्नुभयो? मलाई बिहान करिब 5:30 बजेतिर खबर भएको थियो। जस्तो तपाईँले त्यो घटनास्थलमा निहाल्नुभयो, के रहेछ खास, के भए रहेछ? अब म पुग्दाखेरि र मैले त्यहाँ पुग्दाखेरि हिजोबाट उनकी स्वाभाविक गतिविधि भन्दा कि अलिअलि थोरै अस्वाभाविक गतिविधि गरेको परिवारलाई आभास भएको कुरा थियो, र मैले बुझेअनुसार करिब उनी 1:30-2 बजेसम्म मोबाइल चलाइरहेको भन्ने परिवारले मलाई जानकारी गराउनु भयो, र उहाँले चाहिँ आफू सुतेको कोठामा भित्रैबाट चुकुल लगाइदिएको, भित्रैबाट लाउनु भएको छ, अनि एउटा टेबुलले छेकेको अवस्था थियो अरे, र बुवा आमा त्यहीसँग सटेको अर्को कोठामा सुत्नु भएको, त्यो कोठामा बाहिरबाट छिड्किने लगाइदिएको, र राति 81 आगोहरू बोलेको गन्धहरू आयो, गन्धहरू आइसके पछाडि बुवा आमाले ढोका खोल्न खोज्दा ढोका लक भएको अवस्था, र त्यही सटेका घरहरू छन् वरिपरि, उहाँले होवल्ला गर्नुभयो, छिमेकीहरू माथिबाट छतबाट चाहिँ नि आएर ढोका खोलेर हेर्नुभयो, आगो दन्दनी बलिरहेको शरीरमा आगो बलिरहेको देखिसके पछाडि एकदम धुवाको मुस्लोहरू आइसके पछाडि बा केही छोराले अलिकति फटाइ गर्यो भन्ने कुराको आभास भयो, र उहाँले आत्मदाह गर्यो भन्ने चाहिँ त्यो भएन करिब करिब। अब त्यो घटना प्रकृति त्यो ढोका बन्द आगो लगाइले उसले चाहिँ अब त्यहाँ केही गर्यो भन्ने भयो, ढोका खोलेर हेर्दाखेरि चाहिँ उसको शरीरमा आगो बलिरहेको अवस्था देखियो, दन्दन बलिरहेको छ, दन्दन बलिरहेकै भन्नुहुन्छ होइन, उनको निधन भइसकेको थियो कि बाँकी थियो? होइन, उहाँले त ढोका खोलेर हेरिसक्दाखेरि उहाँको निधन भइसकेको अवस्था थियो, भइसकेको परिवारले अब भेट्दाखेरि। जस्तो तपाईँले डेथ बडी हेर्नुभयो? मैले डेथ बडी हेरेँ। कस्तो थियो त्यो? उसको यो दाहिने साइडको अनुहारहरू सबै डढेको अवस्था,
कुमको साइडहरू सबै डढेको, हात डढेर यसरी चाहिँ ठाडो पारेको अवस्था, हातका अम्लाहरू सबै पिल्सिएर सेतो सेतो देखिएको अवस्था थियो र उनी नाङ्गो निशाप थिए अवस्थामा थिए र अनुहार झट्टा हेर्दाखेरि चाहिँ नचिनिने गरी खालको डल्लीको अनुहार त सबै नष्ट भइसकेको थियो, होइन नष्ट बिग्रिसकेको थियो बिग्रिसकेको जस्तो केही. तपाईँ एउटा गोरुदा नगरपालिकाका वडा नम्बर एक वडा चाहिँ तपाईँको धेरै ठुलो जिम्मेवारी छ यो वडामा, होइन नगरमै पनि भनौँ. यो घटना कसरी घट्न पुगेछ, होइन तपाईँलाई धेरै कुरा थाहा हुन्छ एउटा जिम्मेवार व्यक्ति भएर, भन्नुहोस् त. उहाँ एउटा विवाहित पुरुष पनि हो, उहाँको एकजना श्रीमती चाहिँ एउटा ब्याङ्कमा विराटनगरमा जागिर खानुहुन्थ्यो, बच्चा पनि त्यहीँ भएको र परिवारमा व्यवहारमा उनको कुनै त्यस्तो खालको टसलहरू अलि कुनै आर्थिक कारोबारको टसलहरू नभएको कुरा अब पारिवारिक स्रोतबाट मैले बुझेको छु. र हिजो चाहिँ उहाँको दैनिकभन्दा अलिकति फरक खालको स्वभावहरू अलिकति गतिविधिहरू जस्तो देखिने भएकोले अब के गर्न सकिन्छ भनेर अलिकति सल्लाह गर्दा मलाई केही भएको छैन किन आदिनुहुन्छ भन्ने कुरा भएकोले परिवार अलिकति शङ्कास्पद छ है. जस्तो मानवले जीवनमा एउटा कुनै घटना घटाउँदैछ भने त्यसको पछाडि केही न केही रिजन कारणहरू त हुन्छै हुन्छ, होइन त्यो पछि पक्कै खुल्ला. तर अहिले तत्कालै त्यस्तो केही नदेखिएको भन्ने कुरा त होइन. उहाँ चाहिँ कुनै आर्थिक दायित्व बोकेर पारिवारिक चाहिँ त्यत्रो व्यवहार मिलाउने कुरामा पनि अवस्था नरहेको, होइन अनि अन्य कुनै त्यस्तो खालको उहाँलाई पारिवारिक टचर हुनुपर्ने अन्य केही हुनुपर्ने चाहिँ हिजोसम्मको उसको गतिविधिले चाहिँ परिवारबाट थाहा नभएको र हामीले सामाजिक रूपमा यसो हेर्दाखेरि पनि त्यस्तो हामी महसुस गर्दैनौँ. भनेपछि यो नितान्त आत्महत्या नै हो भन्न सकिन्छ त्यसले? यो चाहिँ अनुसन्धानको क्रमले पनि हेर्छ अब भन्ने कुरा हो. अब अनुसन्धान भइरहेछ, पुलिसले आएर चाहिँ दमक थानाबाट आएर चाहिँ आर्थिकको कुनै पनि त्यो कुरामा देखिँदैन भनेको उहाँलाई कुनै त्यस्तो खालको चाहिँ यो जुन घटना भयो यो घटना हुने गरीको अन्य सामान्य कुराहरूमा त्यस्तो खालको चाहिँ परिवारबाट केही पनि बुझिँदैन थियो. किनभने अहिले त अब पर्याप्त के चाहिँ दिमागमा बसेको छ भने आत्मदह गर्ने बित्तिकै उसलाई आर्थिक सङ्कट परेको छ कि फेरि अहिले राष्ट्रिय आर्थिक अवस्था पनि एकदम कमजोर छ, धराशायी छ, होइन. पछिल्लो पटक प्रेम एकजना झापाकै विक्रमर्थित व्यक्ति चाहिँ काठमाडौँमा आत्मदह गरेर मऱ्यो, त्यो चाहिँ अब आर्थिक अवस्थाकै कारणले बा त्यही पो हो कि भन्ने मानिसमा त्यो चाहिँ अब उहाँको बुवालाई उहाँको परिवारलाई हामी अलि लामो समयदेखि देख्छौँ. उहाँ ठुलो कारोबार गर्ने ठुलो धन्दा गर्ने पनि होइन, सामान्य व्यवसाय गरेर गुजारा गर्ने भएकोले उहाँहरूकोमा त्यत्रो ठुलो आर्थिक तनावले यो घटना घट्यो भन्ने कुरा चाहिँ लाग्दैन. के छ उनी चाहिँ अलिकति भनेको अलिकति बिरामी त्यस्तो केही समय अगाडिदेखि बिरामी भएर त्यहाँनिर अलि औषधि खाँदै गर्नुभएको भन्ने कुरा परिवारले भनेको छ र त्यहीँ पनि एउटा डक्टर प्रिपेसन प्रहरीले लानुभएको छ, अनि केही औषधिहरू खाइरहनु भएको भन्ने कुरा चाहिँ आएको छ. जस्तो उनको रुममा है जस्तो कुनै कागज पत्रहरू लेखेको अथवा उहाँको अब अहिलेसम्म त्यहाँ हेर्दाखेरि कुनै त्यस्तो सुसाइड नोटहरू केही पनि देखिन्न, केही पनि भेटिएन. अनि एउटा ग्यालन चाहिँ पेट्रोल बोकेको ग्यालन नष्ट भएको अवस्था थियो, लुगाफाटाहरू सबै डढेको, पलङको एक साइड अलिकति डढेको एउटा अवस्था थियो. त्यस्तो कहिले लगाएको रहेछ कोठामा? उहाँ हिजो 9:30 बजी चाहिँ घर जानुभएको मोटरसाइकलमै भन्ने छ र अब कहिले यसरी लगेर अब घरमा पेट्रोलको चाहिँ ग्यालन लगेर राखेको भए त परिवारले पनि त्यो त्यहाँ राख्न दिन थिएन. जस्तो त्यो पेट्रोलको ड्रम बोकिरहँदाखेरि त अहिले लगाएको कसैले पनि देखेन, कसैले थाहा पाए कसैले घट्दैन थियो घट्दैन त्यो त कसैले देखेको पनि छैन, परिवारले पनि देखेन. अब भरे त्यो घटना भइसकेपछि त कोठामा सबै थापामार गरेर हेर्दाखेरि चाहिँ एउटा ग्यालन चाहिँ त्यहाँ भेटेको. तर त्यो घरमा के बितिरहेछ होला अहिले है, एउटा छोरा गुमाउनुको पीडा छुट्टै छ. त्यो त अब कल्पनाभन्दा बाहिर चाहिँ एउटा छोरा 35 वर्ष एउटा मात्रै 35 वर्षको एउटा छोरा होइन, जो चाहिँ अब इन्जिनियर पढ्दा पढ्दै उहाँले छोड्नु भएको हो र अहिले अब केही गरौँ भन्ने बेलामा केही गर्ने प्रयत्नहरू खोजिरहनु भएको थियो. परिवारले पनि त्यसमा चाहिँ अब केही गर्नुपर्छ भन्ने गरिरहेको बेलामा यस्तो विभत्स हत्या आउँदाखेरि त स्वाभाविक ढङ्गले परिवारलाई मात्रै होइन हामीसँगको समाजै स्तब्ध छौँ. जस्तो यो नि अलिकति शङ्कास्पद छ है, किनभने कुनै रिजनै नहुनु होइन, केही नै छैन. अहिले अब अहिले हामीले बुझ्ने भनेको परिवार हो, परिवारको कुरा हेर्दा अनि हिजोसम्मको परिवारको र उसको हेर्दाखेरि चाहिँ त्यस्तो ठुलो रिजन हामी देख्दैनौँ. अब उहाँको आफ्नो नितान्त व्यक्तिगत केही थियो जो चाहिँ परिवारले पनि बुझ्न सकेन, उहाँलाई पनि कसैलाई भन्न सक्नु भएन, उहाँको श्रीमतीलाई पनि सेयर गर्न सक्नु भएन, त्यो जान्ने कुरा पनि भएन. के छ तपाईँले सुन्नु कतै केही सुन्नु भएको छ उहाँले लागु औषधहरू प्रयोग पनि गर्नुहुन्थ्यो? होइन अब त्यस्तो हामीले देखेको छैन, होइन. अब त्यहाँ 2 गिलासमा केही तरल पदार्थहरू पनि भेटिएको छ, त्यो के हो भन्ने कुरा थाहा छैन, होइन. एउटा लिक्विडहरू छ, त्यो प्रहरीले चाहिँ लगाएको छ, त्यो चाहिँ उहाँको त्यो कोठेमा भेटिएको हो.
कोठैमा पछि खुल्ला के हो अनुसन्धान गरिसक्यो पछि अब प्रशासनले लगाएको छ त्यो चाहिँ अब अनुसन्धान पछाडि तत्कालले चाहिँ त्यस्तो भनिहाल्नु पर्छ देखिँदैन कि छ अब यो घटना त दुःखद घटना घट्यो गोरदा नगरपालिका एकमा होइन यो त सोच्न नसक्ने घटना हो यो परिवारमा के परिरहेको होला र यो शोकमा डुब्याएको छ गोरदा नगरपालिका अब यो फर्दर के हुन्छ अब यसको कोसिस चाहिँ तपाईँहरूले तपाईँ एउटा जिम्मेदार व्यक्ति हो के सोच्नु भएको छ होइन अब यो यसै घटनाको आधारमा भन्नुपर्दा अब कसैले चाहिँ प्रहरी प्रशासनमा कसरी जाहेर गर्नुहुन्छ त्यसमा भर पर्ने कुरा हो अनुसन्धानको क्रममा हामीले गर्ने प्रहरीले गर्ने हो हामीले सहयोग गर्ने हो हामीले सहयोग गर्छौँ र जुन घटनाको प्रकृति हेरिएको छ उहाँले आफै चाहिँ भित्रबाट चुकुल लगाउनु भएको छ एउटा टेबल राखिएको छ बुवामासँगै कुसकै कोठामा चुकुल लगाइएको छ र त्यो घटना चाहिँ आफ्नो पेट्रोल खनाएर लगाइएको छ त्यसले हेर्दा चाहिँ अब यो धेरै शङ्का गर्ने ठाउँ छैन कि भन्ने लाग्छ मलाई अब यसमा केही विषयहरू चाहिँ सामाजिक रूपमा केही विषयहरू जोडिएका छन् जस्तो अब अहिले युवाहरूमा अलिकति चाहिँ वितृष्णा आउने कुरा भएको थाहै नपाइकन लागु औषधमा चाहिँ लाग्ने गरेको यस्ता हुमिएको पाइन्छ थाहा हुन्न अब त्यो अहिलेसम्म कहीँबाट थाहा भएको छैन उहाँको मोबाइल प्रशासनले लगाएको छ अब त्यो मोबाइलबाट अन्य केही भेट्यो भनेदेखि प्रशासनको अनुसन्धान पछाडि मात्रै त्यो कुरा ठिक छ उहाँ अहिले खासै के गर्नुहुन्थ्यो पसल व्यवसाय केही बुवाहरू पसल गर्नुहुन्थ्यो उहाँ यसो सहयोगीको भूमिका गर्नुहुन्थ्यो त्यस्तो उहाँकै जिम्मेवारीमा त्यस्तो केही पनि गरेको ठिक छ यो घटनाको बारेमा तपाईँले यहाँ जानेका र बुझेका जानकारी दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ हस् धन्यवाद सेकेन्ड इयर पढ्दाखेरि डिप्रेसन भएर आएको थियो बेङ्गलोरबाट जस्तो आउनु भएको चाहिँ कति भयो थर्ड इयर पढ्दाखेरि आएको 64 साल भुइँचालकैले राम्रै थियो सबै कुरा राम्रो थियो दबाई खाइरहेको थियो बिए भयो एमआरमा जब पनि गर्दै थियो सबै कुरा राम्रो थियो अनि यो 2-4 महिनादेखि चाहिँ जब पनि छोडेको थियो नानी भएपछि अलिक बिहाको पनि थिएन ऊ बुढी बुढी आउन आउन गर्थ्यो पहिले यहीँ थियो नि त जब बुहारीको अहिले चाहिँ विराट नाम सारेको अनि त्यही अब दबाई खाँदा खाँदै सङ्गत अब उसको सङ्गत कस्तो पऱ्यो कता साथीभाइ के खान थाल्यो लाग्नु औषधि लिन थाल्यो होला त्यसले अब होइन पहिले पहिले यता केटाको ग्रुप हुन्थ्यो अहिले चाहिँ छैन त्यो ग्रुप यहाँ हुँदा त मेरो छोरो त्यसरी त गएको पहिले खाँदैन थियो ए 2-4 महिना मलाई भन् उसले आफ्नो मुखले भनेको चाहिँ ए 10-15 दिन चाहिँ भएको थियो भर्खरै होइन होइन उसले युज अब कहिलेदेखि गर भन्न चाहिँ मुखले 10-15 दिनदेखि भन्नु केही त्यस्तो चाहिँ होइन त्यस्तो त केही त्यस्तो नराम्रो त केही पनि भएकै छैन आज राति बिहान यो ओल्लो कोठा पल्लो कोठा एक बजे रातिको 1:30 बजे त म उठेको छु रातिको 1:30 बजे म उठेको छु केही गरेन खाना चाहिँ खाएन छ बाहिर बेलुका घुम्न गएको थियो 3 बजेतिर 4 बजे गएको मान्छे एकैचोटि 8:30-9 बजेतिर आयो 9 बजे आएर खाना खाँदैनस् भनेको केही बोलेन अनि खाना राखेको छ खाएँ भन्ने अनि हामी अब 10 बजेपछि म चाहिँ अब दबाई खाएर ओछ्यानतिर गएँ अनि सुतेँ अनि फेरि 12 बजे उठ्यौँ 1:30 बजे चाहिँ म उठेको 1:17 बजेर घडी हेरेर चाहिँ म उठेको राति बाथरुम गएर बाथरुम जान अब आफ्नो टेन्सन हुन्छ छोराको त टेन्सन लाग्छ नि बाथरुमबाट आएर सुत्यौँ सुतेपछि बल्ल त निदाइ गएछु क्या यहाँदेखि चाहिँ घर थाहा छैन उसले अब करायो क्या 81 कराएपछि खोइ मम्मी हो कि पापा के भन्नु हामी त निदाएको थियौँ छोराले कराएको उसको आवाजले गर्दा हाम्रो निन्द्रा छुट पहिले उसको पापा उठ्नु भयो अनि म चाहिँ के भयो भन्दा रोशनले करायो भने त अनि बाबु के बार खोल ढोका खोल ढोका खोल भनेर करायौँ बाबुले के बोल्छ उल हाम्रो ढोका बाहिरबाट लक गरेको छ हाम्रो ढोका लगाइदियो बाहिरबाट अनि उत्तो कोठामा नि उसले लक गरेर बसे सुतेको रहेछ नबचाउ नपाओस् खुल्ला छ भने बस्थ्यो खुल्ला छ भने बाँच्थ्यो पनि होला अनि अनि हामी झ्याल खोल झ्याल त मेरो खुल्ला थियो अनि पल्लो घर दिदी भिनाजुको अनि भिनाजुलाई करायौँ कराएपछि आजको फेरि सबै छोरा बुहारी पल्लो घरमा सबैजना थिए अनि छिटै जाग्यो क्या बोलाउँ 2-3 पल्ट कराउनु बित्तिकै उनीहरू आयो झ्यालमा के भयो भन्दाखेरि हामीलाई रोसना ढोका लागेको छ के भएको छ भन्दाखेरि
माथिबाट आउनु भने माथिबाट लिस्न उसको छतबाट हाम्रो छत आउन सकिन्छ अनि उसले ढोका फुटायो उनीहरूले अनि ढोका फुटायो उसले घर पल्ला घर भएर अनि त्यहाँबाट आएर अनि हामीलाई खोल्यो हामीलाई खोलेर त्यो कोठा उसको लक ढोका टोड्दा टोड्दै सकिसकेको थियो त्यस्तो समयमा तपाईँले बचाउन सकेको तर उनले आफै मानसिक त यो बनायो कि अब म बाँच्दिन मलाई बाँच्नु छैन भनेर तपाईँहरूलाई पनि ढोका लगाइदिएर बचाउनु मैले यो घटना घटाएको है अरू केही कारण हुन्छ छैन अरू केही कारण छैन छैन बुढीसँग राम्रो छ अब एउटा छोरो हो ससुरालीमा एउटा ज्वाइँ हो के नराम्रो हुनु छैन छैन अब यहाँ ओल्लो घर पल्लो घर हाम्रो पसल छोद्धा हुन्छ छैन झगडा राम्रै गर्थ्यो राम्रै गर्दा अब कडायो भने बाबु यसो नगर भन्दा टेन्सन किन बस्नु भएको आफ्नो जिन्दगी जिउनु नि आफ्नो खुसीले बाँच्नु नि आफ्नो लाइफ हेर्नु नि उमेर भएको छ आफ्नो जिन्दगी जिउनु भन्छ मलाई चाहिँ सिकाउने छोराले हो त्यसरी सिकाउने आफ्नो जिन्दगी जिउनु होइन दबाई खाँदा खाँदै बिहे हुनुभन्दा अगाडि बाहिर जान्छु भन अनि दुबई जान्छु सेक्युरिटी गार्डमा गयो अनि मैले जान नदिएको डक्टरसँग गएर डक्टरसँग फोन गराएँ मलाई डक्टर रञ्जन थापासँग विराटनगर गएर फोन गरायो डक्टरले छोरा हो रिक्स लिनुपर्छ भनेर भन्नुभयो अनि ल नि त ठिकै छ डक्टरले भनिसकेपछि दबाई खान्छु म डक्टर जान्छु भनेर भनेपछि त ल ठिकै छ गयो छ महिनाको एक वर्षको दबाई पनि बोकेर गयो 2 mg दबाई मात्रै खान्थ्यो खासै पनि केही होइन अनि गयो 2 महिना नपुगिकन उसले त्यो ट्रेनिङ पास सास गरिसकेन ड्युटी जोइन गरेपछि उसलाई अब दबाई छोड्यो अल्छी लाग्छ निन्द्रा लाग्छ भनेर दबाई छोडेछ अनि उसलाई टेन्सन भयो म जहाँ जान्छु मलाई यस्तो भयो उस्तो भयो त्यही मलाई मान्छेले यसो गर्छ उसो गर्छ भन्न थाल्यो अनि हामीले बुझ्यौँ यसले दबाई छोड्यो होला अनि फेरि अब आफ्नै मान्छे साथीभाइ छोरीको साथीको बुढा थियो अनि उहाँलाई भनेर टिकट काटेर एयरपोर्टमा लगाइदिएपछि अनि फेरि काठमाडौँ दर्शकले यतिखेर चाहिँ हामी छोरोसन शाहले आत्मा दाह गरेको थिएँ स्वर रुममा हामी गइरहेछौँ यहीँनिर उनी सुत्ने गर्दथे म्याट्रेस गर्दा सर्दा सबै गर्छ अनि उता सिसा अब आगो बलेको भनेर सिसा चाहिँ फुटाएँ हाम्रो भाइहरूले अनि त्यहाँबाट पानी छर्नलाई बचाउनलाई अब कोसिस गरेको केही भएन ए यहीँनिर सुत्ने गर्थ्यो होइन कालो नि कालो जस्तो बन्द गरेर कागज लगाएको थियो कि उसले किताबहरू राखिदिएको थियो उसलाई त्यही अब अरूले हेर्छ कि बुढाबुढी भएको बेला उसलाई त्यस्तो खालको सोच थियो कि अनि नलगाएर ए म लगाउँछु भन्थ्यो लगाएको थियो अघि मैले त्यो खोलेको त कागजहरू अनि जस्तो अलिक त नि उहाँ त विवाहित हो रोशन शाह श्रीमती कहाँ हुनुहुन्थ्यो उसको ट्रान्सफर गरेर उहाँ विराटनगर छ यो पनि विराटनगर गएको थियो आएको 15-20 दिन भयो 15-16 दिन 20 दिन जति भएको छ क्या यहाँको अनि बुहारी पनि ट्रान्सफर गराउने नै भनेको छ अनि यति सार्ने पहिले दमकमा थियो अहिले विराटनगर फेरि दमकै सार्ने भन्दै थिइन् भन्दा पनि बुढाबुढीको सबै राम्रो छ केही पनि नराम्रो छैन त्यस्तो छोरा बुहारीको सम्बन्ध सबै ठिक छ मैले बुहारीलाई हिजो बेलुका फोन गरेँ छोरो बाहिर गएपछि बुहारीलाई मैले भने तिमीसँग बोल्यो कि बोलेन आज त फोन गरेको छैन भने अनि फोन गर न कहाँ गएको छ तिम्रो फोन उठाउँछ कि भने हाम्रो फोन उठाएन अनि बुहारीलाई फोन गर्दा बुहारीको फोन पनि उठाएन छ बच्चाहरू चाहिँ कतिजना एकजना 3 वर्ष नै पुगेको छ नाति छ ए आउजाउ छ हप्तैमा आउँछ नि जान्छ नि नबिल ब्याङ्कमा पीडा योभन्दा पीडा एउटा आमालाई बालाई के हुनसक्छ होइन तर त्यो धेरै इन्टरभ्यू पनि नलिदिनु न हौ तपाईँहरूले माथि पीडा छ मैले देखाएको थिइनँ अघि अब पस्नै दिएको थिएन भर्खर अघि सफाइ गरेको अलिअलि मान्छे बोलाएर बोलेको छ